वेलकम हजुर सबैजनालाई। आज मार्केट 15 पोइन्ट्सले बढेको छ। मार्केट 3 दिन भयो बिस्तारै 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 गर्दै अलिअलि बढिरहेको चाहिँ छ। यो मार्केट कतिको स्टेबल हुन्छ, कतिको माथिको हामीले टार्गेट राख्न सक्छौँ र के मार्केटमा बाइ सिग्नल आइसकेको हो त भन्ने कुराहरू गर्छौँ। स्टक एनालाइसिस र केही सेक्टर एनालाइसिस पनि हामीले गर्छौँ है त। भनेपछि अब त मार्केट अलि मोमेन्टम क्रिएट हुन लागिसकेको अवस्थामा पुगिसकेको छ भनेपछि अब स्टकहरूलाई अलि टाइटली वाच गर्नुपर्न सक्छ कतिपय स्टकहरूलाई। जुन हामीले हिजो अस्तिको भिडियो तपाईँहरू चाहिँ जोइन हुनुभएको छ भने हामीले कुरा पनि गरिरहेको छौँ कतिपय स्टक र तिनीहरूको पर्फर्मेन्स पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। फर इक्जाम्पल एनआरआइसी। त्यसपछि अहिले लगभग 219.61 मा मार्केटले क्लोजिङ दियो। 14.88ले मार्केट बढ्यो। तर मार्केट हेर्दाखेरि चाहिँ त्यस्तो स्ट्रेन्थका साथ ओहो कस्तो ठुलो भोल्युम आएको, कस्तो मजाले एकुमुलेसन भएको भन्ने हिसाबले त बढेको छैन। बिस्तारै बिस्तारै बढ्छ, हल्का फेरि तल घट्छ, फेरि हल्का साइडमा बस्छ, फेरि घट्छ होइन। सुरुमै जति बढ्छ नि लगभग अन्तिमसम्म पनि लगभग त्यस्तै त्यस्तै पोजिसनमा क्लोजिङ हुन्छ। के एकुमुलेसन भइरहेको हो कि डिस्ट्रिब्युसन भइरहेको हो त, त्यो कुरा पनि हेरौँ। त्यसपछि मार्केटमा लगभग 150 वटा कम्पनी पोजिटिभ छन्, अरू केही नेगेटिभ भए। त्यसपछि चन्द्रगिरी हाइड्रो पावर, समाज अनि त्यसपछि रावा, एसपिडिएल, सेल यस्तो खालको कम्पनीहरू चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएको छ। लगभग धेरै कम्पनीहरू सुरुमा सर्किट लेभलमा आइरहेको थिए, पछि फेरि घट्यो अलिअलि, पछि फेरि सर्किट लेभलमा, पछि फेरि नयाँ कम्पनी झ्याप्पै सर्किट लेभलमा आइदिन्छ। यो त एकदम कन्फ्युजिङ छ, किनभने म्याक्सिमम नम्बर अफ स्टक्स छ हाइड्रो पावरको पनि, र हाइड्रो पावरको कुनै स्टक कहिले कुन बेला सर्किटमा आइदिन्छ, कहिले कुन घटिदिन्छ त्यो थाहा हुँदैन, धेरै कन्फ्युजिङ हुन्छ। त्यसैले चाहिँ पहिलेदेखि चाहिँ हामीले मोमेन्टम हेरेर स्टकहरू के कस्तो पोजिसनमा छ त्यो हेरेर चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। बाई रेटहरू के कस्तो परेको छ, प्लेयर्सहरूको हामी कुन एरियामा बाई गर्दा ठिक हुन्छ, ब्रेकआउट भएको छ कि छैन, मोमेन्टम आयो कि आएन, अहिले एकुमुलेसन भएको छ कि छैन, भोल्युमले पुस गरिरहेको छ कि छैन स्टकलाई, यी धेरै कुराहरू धेरै क्राइटेरियाहरू हुन्छ है त। तर कन्फ्युजिङ हुनुपर्ने कुरा चाहिँ हुँदैन। अब मार्केटलाई हेरेर स्ट्रक्चर हेरेर त्यतिकै पनि लिन सकिन्छ है त। अब बुल मार्केटमा त जुन छिरे पनि अब माथि जाने नै भयो, तर कतिपय स्टकहरू सिलेक्सन गर्नको लागि यदि धेरै प्रफिट खोज्दै हुनुहुन्छ भने सिलेक्सन गर्न पनि त टाइम लाग्ने भयो नि, सिलेक्सन गर्न पनि खोज्नु पर्यो। त्यसपछि जिएलएस पनि 8% बढ्यो, मकर पनि 7.5% बढेको छ। एनआरआइसी हेर्छौँ हामीले अस्तिदेखि राखिरहेको स्टक, रेगुलर बाई गरिरहेको स्टक एनआरआइसी पनि लगभग 7%, 8-9%सम्म बढेको थियो। युएनएचपीएल 6.5% हिजो हेरेको थियौँ है। त्यसपछि मार्केटको एनालाइसिस गरौँ। सेक्टर कुन बढ्यो त? अदर सेक्टर 3.5% बढेको छ आज। अदर सेक्टरले लिड गरेको छ। सँगसँगै हाइड्रो पावर सेक्टर र होटल सेक्टर पनि अलिअलि बढेकै छ है। हाइड्रो पावर सेक्टरको स्टकहरू कतिपय बढ्ने कोही घट्ने त्यस्तो हिसाबले चलिरहेको छ। स्टक वाइज नै मार्केट चलिरहेको छ। 2120 भन्दा मार्केट माथि गएपछि चाहिँ एकदम पोजिटिभ हुन्छ र भोल्युम सहित त्यो एरिया ब्रेक गर्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। एउटा फर्स्ट भए पनि कन्फर्मेसन आउँछ भन्ने खोजेको, त्यस्तो अझै हुन सकेको छैन। मार्केट चाहिँ साइडवेज जस्तै छ अझै। तर यो बेलाको टाइम हेर्छौँ भने यो बेलामा पनि त्यस्तै गरेर अलिकति बढ्न खोजेको थियो, फेरि घट्यो, फेरि बढ्न खोजेको थियो, फेरि घट्यो। तर पछि त अन्ततः 2-3 दिन ठुलो पोइन्ट्सले नै मार्केट बढेको छ नि है। हो त्यस्तै सिचुएसन यसमा पनि क्रिएट हुन सक्छ। भिडियो अगाडि बढ्नको लागि तपाईँहरू त्योभन्दा पहिला चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नु होला। क्वेसन्सहरू छ भने तल मेसेज गर्न सक्नुहुन्छ कमेन्ट बक्समा, अथवा केही हामी पर्सनली हामीसँग जोडिन खोज्नु भएको छ, तपाईँहरू टिकटकको थ्रुबाट पनि आउनु भएको छ भने चाहिँ डिस्क्रिप्सनमा पनि तलपट्टि हाम्रो नम्बर छ होला, त्यो नम्बरमा मेसेज गरेर पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ, अरू ग्रुपहरूदेखि लिएर अरू आदि इत्यादि कुराहरूमा है। 2120 छ भनेपछि अब हाम्रो यो टार्गेट कति राख्छौँ? फर्स्ट टार्गेट भनेको पुरानै अब 2100-2200-15 को एरियातिर हो। अब यहाँ कतिखेर पुग्छ, धेरै माथिको टार्गेट अलि राखौँ। मार्केटको स्ट्रक्चर हेरौँ, स्टकहरूतिर बढी फोकस गरौँ। मार्केट वाइज पोजिटिभ छ, भोल्युम स्लाइटली गर्दै इन्क्रिज भइरहेको छ, मार्केट पनि बढिरहेको छ, इन्क्रिज पनि भइरहेको छ। भोल्युम भनेपछि पोजिटिभ नै कुरा हो, तर मार्केटमा त्यस्तो स्ट्रेन्थ डेभलप भइसकेको चाहिँ छैन है त। भनेपछि मार्केटले अझै पनि कन्फर्मेसन दिएको छैन। यदि तपाईँहरू म्याकडेहरू हेर्नुहुन्छ भने पनि हिस्टोग्राम घट्दैछ, पोजिटिभ कुरा हो। रातो हिस्टोग्राम घट्दैछ। अब यो निलो लाइन पनि माथि जान खोजेको हो कि जस्तो चाहिँ भएको छ, तर गइसकेको छैन। बाइङ सिग्नल स्टिल नट भ्यालिड है त। त्यसैले अरूहरूको थ्रुबाट चाहिँ अरू चाहिँ ठिक छ। स्टक सेलेक्सन चाहिँ राम्रो हुनु पर्यो, त्यसपछि त अरू कुरा भइ नै हाल्छ है। अब सेक्टर एकचोटि जाउँ, फाइनेन्स सेक्टरमा जाउँ, के कस्तो देखिएको छ यो सेक्टर। फाइनेन्स सेक्टर हेर्छौँ भने 1810 को एरियामा छ फाइनेन्स सेक्टर। यो एरियाभन्दा माथि फाइनेन्स सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टर। अब चाहिँ अब पहिला चाहिँ घटिरहेको बेला बाई गरिराख्नुहोस् भन्थ्यौँ हामीले, अब चाहिँ के गर्ने त? घटेको बेला बाई गरिसक्यौँ। अब यहाँ हामी धेरै यो डिपली टेक्निकली भनेर पनि काम छैन। खासमा चाहिँ अब गर्ने के हो त भन्दा डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर, यो सेक्टरहरूको स्टकहरू चाहिँ जुन बेलामा चाहिँ यो सेक्टरले लिड गर्ने जस्तो देखिन्छ नि, होटल्स, त्यो टाइममा बल्ल लिड गर्ने फिक्स भएपछि, कन्फर्मेसन पाएपछि, भोल्युम ठुलो आउने जस्तो देखिएपछि बरु त्यतिखेर इन्ट्री गर्दा हुन्छ। अब नेक्स्ट इन्ट्रीहरू नभए अहिलेदेखि किनिराख्ने, आज पनि एभरेज गराएछ, भोलि पनि एभरेज गराएछ, त्यसरी गरिराख्नु पर्ने हुँदैन। तपाईँको क्यापिटल के कत्रो छ, ठुलो क्यापिटल छ भने त रेगुलर गर्नु पर्यो। तपाईँको 1 करोड अथवा 1 करोडभन्दा माथि, अथवा सर्टेन तपाईँले कसलाई कुन क्यापिटललाई ठुलो मान्नुहुन्छ होइन, धेरै छ भने चाहिँ तपाईँको ट्रान्जेक्सन सबै एकै दिनमा हुन सक्दैन। त्यसको लागि त त्यो क्यापिटल अनुसार पनि जानु पर्यो है। त्यसपछि हामी अब डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर के कस्तो देखेको चाहिँ 4100 को एरियामा छ। अब यहाँबाट पनि यो बढ्नु पर्यो, लगभग यो एरियासम्म पुग्नु पर्यो, 4200 को एरियासम्म पुग्नु पर्यो, त्यहाँबाट
के कस्तो सेन्टिमेन्ट देखिन्छ त्यो पछि हामीले हेर्दै जाने हो है त। तर अहिलेसम्म के छ यसमा पनि अब ओहो गई छिरिहाल्नु पर्ने छ, यो भोलि नै बढेर जाला भनेर फियर अफ मिसिङ आउट फोमो गर्नुपर्ने कुरा केही पनि छैन। आफूसँग छ एउटा दुईवटा स्टक त भइहाल्छ नि। डेभलपमेन्ट ब्याङ्कको एउटा स्टक ट्रेडिङको लागि मेनली मैले फोकस गरेको है त। ट्रेडिङ भन्नाले अब केही स्विङ ट्रेड हुनसक्छ, पोजिसनल ट्रेड हुनसक्छ, अथवा तपाईँको सर्ट टर्म ट्रेड पनि हुन सक्यो है। के दिनदेखि के हप्तादेखि केही महिनासम्म हुन सक्यो त्यस्तो खालको पोजिसनहरू चाहिँ यस्तो स्टकहरू एउटा दुईवटा किनेर राख्न सकिन्छ। अब अर्को छ अर्को लाइफ इन्सुरेन्स सेक्टर। म तपाईँलाई लास्टमा एउटा दुईवटा स्टक पनि दिन्छु, भोलिको वाच लिस्ट पनि हामीले हेर्छौँ है त। त्यसको लागि पनि भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला तपाईँहरूले। लगभग अब लाइफ इन्सुरेन्सको चाहिँ के छ त भन्दा लाइफ इन्सुरेन्समा पनि मोमेन्टम छैन, बढ्ने बेलामा भोल्युम आउन सकेकै छैन, तर पनि हामी यसको स्टकहरू एक दुईवटा कुनै हेरिराखेकै छौँ। अब नन लाइफ हेरौँ, नन लाइफ पनि त्यस्तो खासै राम्रो केसमा बसेकै छैन होइन, घट्छ कि भन्ने जस्तो पोजिसनमा छ, बढ्न सकेकै छैन नि त। मार्केट अलिअलि बढेको छ तर यो सेक्टर बढेको छैन भनेपछि मोमेन्टम नभएको सेक्टरमा त्यत्तिकै यही सेक्टरतिर मात्र हामी इन्ट्री गरेर हुँदैन। एउटा स्टक राख्न सकिन्छ त्यो राखौँ, दुईवटा राख्न सक्नुहुन्छ भने राख्नुहोस्। तपाईँहरूको पोर्टफोलियो डाइभर्सिफिकेसन के कसरी गर्नु भएको छ त्यो हिसाबले जान चाहिँ सक्यौँ, नभए चाहिँ एक्स्ट्रा मोमेन्टम क्रिएट भइसकेको चाहिँ छैन है। भनेपछि अब के गर्न सक्यो त, अब भोलि पनि मार्केट बढ्दा कुन सेक्टर बढ्छ होइन, कुन सेक्टरले लिड गर्ने जस्तो देखिन्छ त्यो हेरेर गर्नुपर्छ। अब यो हाइड्रो पावरको के यो तपाईँको रिकभरी मात्र हो कि साँच्चीकै बढ्ने हो त, यो कुरा फिक्स हुनु पऱ्यो। बढिराख्दाखेरि मार्केटमा भोल्युम पनि आइरहेछ, अब यो एरियाबाट फेरि रिसप्लाई आउँछ कि आउँदैन यो खोज्नु पऱ्यो। अब तलको एरियातिर हामीले यो एरियामा हाइड्रो पनि किनिरहेछौँ अलिअलि, हिजो अस्ति गर्दै राति भयो, टिपिसिएल भयो, टिपिसी होला, तपाईँको एचपिपिएल होला, युएमएचएल होला होइन, थुप्रै स्टकहरू अलिअलि बाइब्रेसन भएकै छ होला, त्यसपछि बढेकै छ होला कतिपय स्टकहरू। भनेपछि यो एरियामा रियाक्सन के कस्तो देखाउँछ त्यो हिसाबले चाहिँ हामीले सेलिङको लागि हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू यही एरियामा पुग्ने बित्तिकै निस्किहाल्न खोज्ने, तल पुगेपछि फेरि किनिहाल्ने, एकदम सर्ट फास्ट ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो एउटा पोजिसन हो। यो एरियामा पुगेपछि मार्केटमा हाइड्रोमा केही थोरै रियाक्सन देखिन सक्ला, नभए चाहिँ यो एरियाभन्दा तलै नदेखिएला। अब रियाक्सन अब तल जाने मार्केट हो भने त अलिकति यस्तै गरेर फेरि तल गइदिन सक्छ, केही भन्न सकिँदैन, मार्केटमा कन्फर्मेसन पनि छैन र अहिलेसम्म पोजिटिभै हौँ। मार्केटमा हामीलाई अहिले रिस्क भइसकेको चाहिँ खासै कुनैमा पनि छ जस्तो चाहिँ लाग्दैन है त। नेप्सेमा जाउँ अब। भनेपछि नेप्सेको लागि अब हामीले भोलि पनि यही एरियाभन्दा माथि सस्टेन हुनु पऱ्यो, 2120को एरियाभन्दा मार्केट माथि सस्टेन हुनु पऱ्यो, भोल्युम क्रिएट हुनु पऱ्यो, साइडवेज बस्न सक्छ मार्केटले, मार्केट बस्न पनि पाउँछ र धेरै तल आउने जस्तो सिचुएसन नहोस्। अब पनि भोल्युम सहित यसलाई बेरिस इन्गल्फिङ क्यान्डल बनाएर घट्ने जस्तो केस देखियो भने चाहिँ बरु केही सतर्क हुनुपर्छ, नभए त्यो टाइमसम्म चाहिँ खासै हात दिनुपर्ने कुरा केही पनि छैन है। हस्, यति भन्दा अहिले चाहिँ म यहाँबाट एक्जिट हुन्छु। त्योभन्दा पहिला एउटा स्टक दिन्छु भनेको थिएँ, त्यो तपाईँहरूलाई एउटा एसएनएलआई भयो, यो स्टकलाई पनि हेर्नुहोस्। फेरि पनि लगभग यो एरिया यसलाई पनि अब कन्फर्मेसन, लाइफ इन्सुरेन्सको कन्फर्मेसन पाएपछि 611 610 भन्दा माथि कारोबार हुन थाल्छ, त्यो टाइममा मात्र किन्छु भन्ने सोध्छ भने त्यो टाइममा किन्दा पनि हुन्छ, नभए तपाईँले ब्रोकर एनालाइसिस गर्न सक्नुहुन्छ। 17 नम्बरको ब्रोकर, अरू मेनली 17कै एकुमुलेसन छ, हिजो पनि 35,000 किताको एकुमुलेसनै थियो लगभग। तपाईँको कति राम्रै अमाउन्टको चाहिँ एकुमुलेसन छ यो स्टकमा। यो स्टकमा चाहिँ पछि र्याली आउन सक्ने सम्भावना अझै पनि छ, पहिला पनि र्याली आइसकेको हो, अझै पनि हामी होल्डमै छौँ। यो एरियामा रिइन्ट्री गरेको थियौँ, यो एरियामा फेरि रिइन्ट्री गऱ्यौँ होला, फेरि अब यो बुलिस पेन प्याटर्न बनाएर बसिरहेको छ, जुनसुकै बेलामा पनि ब्रेकआउट हुन सक्छ टेक्निकली पनि, र ब्रोकर वाइज पनि राम्रो एकुमुलेसन चलिरहेको छ। अर्को अब आइजिआई पनि राम्रै पोजिसनमा छ नन लाइफमा, आइजिआईलाई पनि हेर्न सक्नुहुन्छ। कुनै एउटा पोजिसन लिन खोज्नु भएको छ भने अर्को युएआइएल भन्ने स्टकमा पनि मार्केट बढ्दाखेरि, नन लाइफ इन्सुरेन्स बढ्दाखेरि यो स्टकहरूमा चाहिँ मोमेन्टम पक्कै पनि क्रिएट हुन्छ, त्यति भन्न चाहेँ। अनि अर्को एउटा तपाईँको हाइड्रो पावरको स्टक भन्नुहुन्छ भने चाहिँ यो स्टकलाई हेर्न सक्नुहुन्छ। सिक्लेसमा चाहिँ यसको पनि ठुलो एकुमुलेसन राम्रै छ, राम्रै 4-5 करोडको भनेको राम्रै एकुमुलेसन भन्नुपर्छ। त्यो अमाउन्टको लगभग तपाईँको 1 लाख किताभन्दा बढीको एकुमुलेसन चलेको छ, ब्रेकआउट पनि दिएको छ, टेक्निकली पनि स्ट्रङ छ, हिजो र आज भोल्युम पनि इन्क्रिज भएको छ, र उनीहरूको प्लेयर्सको रेटको कुरा गर्नुहुन्छ भने लगभग 500 को हाराहारी परेको छ। हामीलाई अलिकति महँगो त परेको होला, तर यसमा पनि मोमेन्टम अझै क्रिएट हुन सक्छ। यदि आज हेर्नुहोस् तपाईँहरूले 65 नम्बरको ब्रोकरको सप्लाई आएको छ कि छैन भन्ने कुरा एकचोटि चेक गर्नुहोस्। उनीहरूको सप्लाई आएको छैन भने यसमा अझै पनि मोमेन्टम क्रिएट हुन सक्छ। यदि उनीहरूकै सप्लाई हो भने चाहिँ अलिक तल झारेर फेरि क्रिएट हुन्छ कि भनेर बुझ्नुपर्छ है त। 1 लाख किता होल्डिङ छ, कतिको सप्लाई आएको छ त्यो हेर्नुहोस्, फिट 65। अरूको सप्लाईले केही फरक पर्दैन, यसमा अरूहरूको होल्डिङै छैन है। यति भन्न चाहेँ। अब यो ब्रेक गरेर अझै तपाईँको 530 भन्दा माथि जाने जस्तो केस बनेछ भने फेरि रिइन्ट्री गर्न पनि सक्छौँ। अब हाम्रो पनि त्यो हिसाबले तपाईँहरूले आफ्नो पोजिसनहरू पनि लिन सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, अरू केही क्वेसन्स भयो भन्न सक्नुहुन्छ, नभए हामीसँग चाहिँ डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ तपाईँहरू हामीसँग, नभए हाम्रो टिकटकमा पनि जोडिन सक्नुहुन्छ। धेरै प्लेटफर्ममा हामी एक्टिभै छौँ, युट्युबमा धेरै नभए पनि। हस्, थ्याङ्क यू है।